इन्भेस्टमेन्ट भन्ने बित्तिकै कस्तो खालको भने engage by people for trading रिटर्न हो इन्भेस्ट भनेको पनि रिटर्नै हो नि हामीले कुनै बैंकमा चाहिँ हामीले बैंकमा डिपोजिट गर्ने बित्तिकै डेफिनेटली बैंकले हामीलाई चाहिँ 5% 10% इन्ट्रेस्ट दिइरहेको हुन्छ नि त्यो भनेको त हाम्रो लागि चाहिँ इन्कम हो त्यो त्यसैले इन्कम चाहिँ 1000 रुपैयाँ हामीले बैंकमा राख्नु बित्तिकै उसले चाहिँ 1 वर्षपछि हामीलाई चाहिँ 100 रुपैयाँ दिन्छ भनेपछि हामीलाई रिटर्न गरेर प्रिन्सिपल 1000 आइहाल्यो 100 रुपैयाँ चाहिँ हामीलाई इन्ट्रेस्टको रूपमा आयो भने चाहिँ 100 रुपैयाँ रिटर्न त आयो that is also one of the investment भन्न सकिन्छ अरु के होला त यसो अरु पनि भन न रिस्क सर अलिकति हल्का रिस्क लिएर सर त्यो यस अलिकति हल्का रिस्क लिएर पनि हामीले इन्भेस्ट गर्न सकिन्छ भन्न सकिन्छ ओके दैट इज राइट ओके अब म यसो भने अब बुकको चाहिँ के हुनेछ भनेर यहाँ डकुमेन्ट त्यस्तो फन्ड रेज गर्दाखेरि जसले चाहिँ भ्यालु नि इन्क्रिज गर्छ र साथसाथै रेट अफ रिटर्न पनि द्याट्स राइट ओके ओके राइट हो त्यो पनि ठिकै हो है त्यो पनि ठिकै हो ओके एउटा मैले शेयरिङ गरे तिमीले देखेछ मार्केटिङ एन्ड ट्रान्जेक्सन भनेर देख्यौ शेयरिङ भइरहेछ यो कुरो मार्केट एन्ड ट्रान्जेक्सन भनेर भइरहेछ है भइरहेछ ओके अब यो पछि डिस्कस गरौँ हामी एक्चुअली हामीले अहिले डिस्कसन लागेको इन्भेस्टमेन्ट है इन्भेस्टमेन्ट भनेको के हो भनेर सो एक्चुअली इन्भेस्टमेंट भन्ने बित्तिकै चाहिँ दैट इज एक्टिभिटीज दैट इज एंगेज इन द बाय पीपल्स हु हैव सेभिङ जुन चाहिँ हामीले सेभिङ गरेको हो त्यो सेभिङको मनीलाई चाहिँ हामी मोबिलाइज गर्ने हो मोबिलाइज कस्तो रूपमा मोबिलाइज गर्नु पर्यो भने जसमा हामीले लगानी गर्छौं त्यो त्यस भित्रमा चाहिँ रिटर्न आउनु पर्यो हामीलाई के न के रिटर्न आउनु पर्यो जति भए पनि हैन त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भन्न सकिन्छ त्यसले हामीले चाहिँ इन्भेस्टमेन्ट यसो गर्न सकिन्छ investment is an activities that is engaged in by people who have saving month right who have saving month okay who have saving month यो भन्छ हामी अब आएर इन्भेस्टमेन्ट भने दुई तरिका हुन्छ हाम्रो टु टाइप्स अफ हुन्छ हाम्रो इन्भेस्टमेन्ट एउटा चाहिँ इन्भेस्टमेन्ट हाम्रो छ क्याश इन्कम अर्को छ इन्भेस्टमेन्ट चाहिँ हाम्रो सर अलि कता हो यो वर्ड जुम गर्न मिल्दैन अलि ठुलो देखेन एकछिन ओके भयो अब ओके ल त्यसपछि हामीले परचेज गोल ओके यो परचेज गोल भन्दा पनि increase value so actually investment भनेको हामीले दुई तरिकाबाट इन्भेस्ट गर्न सकिन्छ एउटा क्याश इन्कमको लागि इन्भेस्ट गर्न सकिन्छ एउटा इन्क्रिज भ्यालु गर्नको लागि हामीले इन्भेस्ट गर्न सकिन्छ अब क्याश इन्कम भन्ने बित्तिकै कस्तो खालको बुझ्न सकिन्छ भने हामीले बैंकमा डिपोजिट गर्छौं हामी है बैंकमा डिपोजिट गर्नु भनेको हाम्रो क्याश कन्भर्ट गर्दा इन्ट्रेस्ट आउनु हो क्याश इन्कम त भयो नि 1000 रुपैयाँ बैंकमा हामीले डिपोजिट गर्ने बित्तिकै डेफिनेटली 1 वर्षपछि त्यसले 100 रुपैयाँ 10% इन्ट्रेस्ट दियो भने 100 रुपैयाँ हामीलाई दिन्छ त्यो चाहिँ क्याश इन्कम हो त्यसको उद्देश्यले पनि हामीले इन्ट्रेस्ट भनेर लेख्ने इन्ट्रेस्ट को रूपमा चाहिँ हामीले इन्कम जेनेरेट गर्न सकिन्छ क्याश इन्कमको लागि र अर्को चाहिँ हाम्रो इन्क्रिज भ्यालु अब इन्क्रिज भ्यालु भन्ने बित्तिकै कस्तो खालको भने हामीले इन्भेस्ट कहाँ गर्छौं भने गोल्डमा इन्भेस्ट गर्न सकिन्छ गोल्डमा त्यस्तै गरी चाहिँ हाम्रो ल्यान्डमा हैन
जुन चाहिँ प्राइस एप्रिसिएट हुन्छ। तिमीले देखिरहेको होला नि, अब काठमाडौँमा कुनै पनि घर जग्गाहरू किन्यो भने चाहिँ हामीले 1 लाखमा कुनै चाहिँ ल्यान्ड किन्यो भने डेफिनेटली त्यसको 1 महिनापछि अथवा 15 दिनपछि 1,50,000 हुन्छ। भनेपछि त्यसको भ्यालु त बढ्यो नि। भ्यालु इन्क्रिज गर्नलाई पनि, इन्क्रिज भ्यालु गर्नलाई पनि हामीले कुनै पनि एसेट्सहरू पर्चेस गर्न सकिन्छ। जस्तै एक्जाम्पलको लागि गोल्ड पनि हामीले किनेर राख्यो भने डेफिनेटली फ्युचरमा त यसको भ्यालु बढेर आउँछ, अहिले पनि बढेर आउँछ। पहिले किनिरहेको चाहिँ गोल्ड चाहिँ अहिले आएर चाहिँ झन् चाहिँ 80,000 90,000 मा पुगेछ नि। त्यसपछि भ्यालु त इन्क्रिज भयो। त्यस्तै हाम्रो ल्यान्ड किनिरहेको खण्डमा पनि ल्यान्डको पनि भ्यालु बढ्न सकिन्छ होला सायद, हैन? इन्क्रिज द भ्यालु। त्यसैले हामीले के बुझ्न सकिन्छ भने इन्भेस्टमेन्ट भन्ने बित्तिकै दुई तरिकाबाट इन्भेस्ट गर्न सकिन्छ। अब क्यास इन्कम गर्ने हो भने हामीले डिपोजिट गर्नु पर्यो बैंकमा, डेफिनेटली बैंकमा इन्भेस्ट गर्नु पर्यो। र अर्को कुरो चाहिँ हाम्रो यदि इन केस हामीले भ्यालु इन्क्रिज गर्ने हो भने हाम्रो गोल्ड अथवा ल्यान्डमा इन्क्रिज गर्नुपर्ने हुन्छ। ओके, कोही चाहिँ आछ क्या हो? एक्सेप्ट। ओके, यसलाई भन्छ हामी इन्भेस्टमेन्ट भन्छौँ। ओके, क्लियर भयो त यो? इन्भेस्टमेन्ट क्लियर भयो? ओके ल सर। ल यति कुरो हामीले डिस्कस गरेछौँ हामी। अब एक्चुअली अब समराइजमा भन्ने हो भने इन्भेस्टमेन्ट भनेको समराइजमा भन्ने हो भने इन्भेस्टमेन्ट एज अ कमिटमेन्ट, हाम्रो कमिटमेन्ट हो त्यो, of a given present sum of money to an actual alternative with the expectation of realizing additional sum of money in the futures. Definitely त्यही हो नि। हामीले कुनै ठाउँमा चाहिँ लगानी गर्यो भने हाम्रो एक्सपेक्टेसन के हुन्छ, हामीलाई पनि थपेर आओस् पैसा जति भए पनि। सो द्याट इज अ इन्भेस्टमेन्ट भन्न सकिन्छ है त। अब अर्को कुरो डिस्कस गरे, यति कुरो डिस्कस गरे, अनि आएर हामीले चाहिँ अब सिलेबसतिर नलाऊ है, सिलेबस यति छ भनेर। अनि सेकेन्ड च्याप्टरमा चाहिँ हामीले मार्केट एन्ड ट्रान्जेक्सनको कुरा गरे। यो इन्भेस्टमेन्ट भन्ने बित्तिकै बढी फोकस चाहिँ हाम्रो सेक्युरिटी मार्केटमा अथवा स्टक सम्बन्धी नेक्स्टसँग रिलेटेड टाइपको चाहिँ कोर्स डिजाइन गरेको छ हामीलाई इन्भेस्टमेन्ट भन्ने बित्तिकै। अब इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीले भर्खर हामीले के सिक्यो भने इन्भेस्टमेन्ट भनेको गोल्डमा पनि इन्भेस्ट गर्न सकिन्छ, सेक्युरिटी इन्भेस्ट गर्न सकिन्छ, बैंकमा डिपोजिट गर्न सकिन्छ। द्याट इज इन्भेस्टमेन्ट भयो। र हाम्रो सिलेबस कसरी चाहिँ डिजाइन गरेको छ भने बढी चाहिँ हाम्रो सेक्युरिटी मार्केटमा चाहिँ हाम्रो इन्भेस्टको फोकस गरेर चाहिँ यो सिलेबस तयार पारेको छ है, सिलेबस तयार पारेको छ हामीलाई। त्यसैले हामीले बढी कुरा गर्ने भनेको पनि मार्केट सम्बन्धी, सेक्युरिटी सम्बन्धी कुरा गर्छु बढी। अब हाम्रो सेकेन्ड च्याप्टरमा मोस्टली चाहिँ प्र्याक्टिकल छन्, थ्योरी पनि अलिकति बुझौँ हामी हैन। अब सेक्युरिटीको कुरा गर्दा चाहिँ हामीले मार्केट एन्ड ट्रान्जेक्सनको च्याप्टर हो यो। अब हामीले सेक्युरिटीमा इन्भेस्ट गरेको खण्डमा हामीले यो सेक्युरिटी चाहिँ लङ पोजिसनमा चाहिँ होल्ड गरेर राख्ने कि सर्ट पोजिसनमा होल्ड गरेर राख्ने। डेफिनेटली सेक्युरिटी किनेपछि हामीले डेफिनेटली त्यसलाई सेल गरेपछि प्रफिट कमाउने हिसाबमै मोटिभमा चाहिँ हामीले कुनै पनि सेक्युरिटीहरू पर्चेस गरेको हुन्छ हामीले। र कसले चाहिँ सेक्युरिटीमा लगानी गरेको छ त? अब सेयरमा मोस्टली लगानी गरेको छ। ल ओके, तिमीले झन् क्लियर हुन्छ होला सायद, अब झनै क्लियर हुन सकिन्छ। अब तिमीले चाहिँ अलि लामो समयसम्म राख्ने कि त्यो सेक्युरिटी अथवा चाहिँ हामीले सर्ट पोजिसनमा चाँडै नै बेचेर पठाउने हो त? अब इट्स डिपेन्ड अपन यु। अहिलेको मार्केट कस्तो छ त? अब अहिलेको मार्केट कस्तो होला त? कस्तो छ त अहिले मार्केट? अहिले पर्चेस गर्ने समय छ कि सेल गर्ने समय छ त? पर्चेजमै छ होला सर हल्का। यस डेफिनेटली अप्सनमै छ। ओके, शेयरमा लगानी गर्ने फेरि पर्छ फेरि पर्दैन त्यही। शेयरमा अब लगानी गर्ने भनेको अहिले पर्चेस टाइम हो। अब मार्केट भ्यालु घटिरहेको छ, त्यसैले अहिले किनेको राम्रो। अब तिमी कतिसम्म होल्ड गर्न सकिन्छ त्यो डिपेन्ड अपन यु। तिमीलाई पैसाको खाँचो भयो भने त एकचोटि सेयर पऱ्यो भने जिन्दगीभरि बेच्ने होइन भन्ने जस्तो टाइपको हुन्छ नि, अलिक पछि नै बेच्ने कि।
त्यो त लङ पोजिसनको कुरा हो तिम्रो तिम्रो चाहिँ यो आइपिओ मा लगानी गर्ने फ्युचरमा तिमीलाई पैसाको आवश्यक भने व्हाट द बेजर पाउने त्यो लङ पोजिसन भयो तिम्रो लङ टर्म पोजिसन भयो अब सेयर रुपियाँमा किन्यो लगभग त्यसको प्राइस त होला नि अब नर्मली केही नभए पनि 500-600 त भइरहेको हुन्छ त्यसको प्राइस चाहिँ हैन र त्यो भएकोले अब तिमीलाई पैसाको आवश्यक भयो भने यु हेभ टु सेल इट त्यो डेफिनेटली हो त्यो चाहिँ लङ पोजिसनमा हामी भन्छौँ त्यही कुरो गर्न लाग्छौँ अहिले मार्केट एन्ड ट्रान्जेक्सनको कुरा गर्दा त्यही कुरो डिस्कस गर्न लाग्छौँ हामीले है त तिमी चाहिँ लङ पोजिसनबाट कसरी चाहिँ हामीले प्रफिटहरू कमाउन सकिन्छ रेट अफ रिटर्न कति आउन सकिन्छ भनेर त्यही कुरा हामी डिस्कस गर्न लाग्छौँ आज अझै चाहिँ क्लियर डिपली क्लियर हुन सकिन्छ अब यो कुरा चाहिँ हामी हेर्दैछौँ ओके मार्केट एन्ड ट्रान्जेक्सनमा यो भयो अब म चाहिँ लङ पोजिसनको कुरा गरेँ अब लङ पोजिसन भन्ने बित्तिकै चाहिँ हामीले होल्ड गर्ने कुनै पनि सेयर किनिराख्यो चाहे सेकेन्डरी मार्केटमा किन्यो चाहे चाहिँ आइपिओबाट किन्यो इनिसियल मार्केटबाट किन्यो है नेप्सेबाट हामीले चाहिँ किन्दा चाहिँ कुनै पनि सेयर एक्जाम्पलको लागि यो एक्जाम्पल दिएँ मैले त एक्जाम्पलको लागि तिमीले कुनै सेयर पर्चेस गरे एक किता सेयर पर्चेस गरे है पर्चेस गरे कतिमा पर्चेस गर्यो भने ओके यसलाई रुपिस 100 भनौँ न अलि आइपिओमा लगानी गरे हामीले ठिक छ आइपिओमा लगानी गरे अब यो सेयरलाई नम्बर अफ सेयर चाहिँ 100 भनौँ न त्यो पनि बुझिराख्नु 100 सेयर तिमीले पर्चेस गरे 100 रुपिसमा को प्राइस कति भयो त अब तिमीले किनेको प्राइस भनेको 10,000 यस 100 into 100 भयो भने 10,000 तिमीले लगानी गरेको हजुर 10,000 तिमीले लगानी गरे है अब तिमीले चाहिँ के गर्यो भने 1 वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ होल्ड गरेर राख्यो त्यो बेला आफ्टर 2 इयर भनौँ न हैन 2 वर्षपछि तिमीले त्यो सेयर बेच्न खोजे रहेछ अहिले मार्केट चाहिँ प्राइस चाहिँ अहिलेको प्राइस हेर्दा चाहिँ यो आफ्टर 2 इयरको प्राइस चाहिँ कति चलिरहेको छ भने 500 चलिरहेको छ यसको 500 चलिरहेको छ अब सेलिङ गर्दा तिमीसँग 100 किता छ र सेल गर्दा 500 मा सेल गर्छौ नि तिमी त हैन र भाउजी तिमीले कति पाउने भयो त 50,000 50,000 भनेपछि 2 इयर्स त तिमीले वेट गर्यो नि हैन 2 इयर्स वेट गरेर तिमीले सेल गरेको भने 500 मा सेल गर्यो जस्ट सेल 100 सेयर कितना सेल गरेर 500 मा सेल गर्दा 50,000 तिमीले रिटर्न पाएछ है लगानी गरेको 10,000 तिमीले बेचेको 50,000 मा बेच्यौ भने डेफिनेटली प्रफिट चाहिँ आयो प्रफिट कति आयो प्रफिट चाहिँ आउँदा चाहिँ 50,000 मा माइनस 10,000 गर्दा भने डेफिनेटली 40,000 प्रफिट आयो हो हजुर यस्तो कन्सेप्टलाई के भन्छ भने हामीले लङ पोजिसन कि 2 वर्षमा होल्ड गर्यो 5 वर्षमा होल्ड गरेपछि मात्रै सेल गरेको भयो नि त्यसलाई चाहिँ हामी भन्छौँ लङ पोजिसन भन्छौँ डेफिनेटली तिमीले के वेट गर्छौ भने लङ टर्म पोजिसन भनेको तिमीले डेफिनेटली के यो युज गर्छ भने म प्रफिट आएपछि मात्रै बेच्छु भनेर बसिरहेको हुन्छ नि हैन बेच्छ नि अर्को एक्जाम्पल हेरौँ है अर्को एक्जाम्पल जस्तै मानिरह्यो कि यो त आइपिओ कुरो आइहाल्यो आइपिओ हामीले लिएपछि त डेफिनेटली प्रफिट भइहाल्छ अर्को एउटा कुरा गरौँ हामी ओके पर्चेस चाहिँ हामीले प्राइस चाहिँ सेकेन्डरी मार्केट कुरा गरौँ है 500 मा हामीले कुनै सेयर किने यसको नम्बर अफ सेयर भने पनि नम्बर अफ सेयर मानिलियो कि 100 मानौँ न अहिले हैन 100 मानौँ 100 मान्दा हाम्रो टोटल प्राइस चाहिँ कति पर्यो भने लगानी गर्यो भने 500 into ओके 100 गर्दा 50,000 चाहिँ लगानी गरेछ अब यो 500 चाहिँ हामीले चाहिँ सेकेन्डरी मार्केटमा किनेपछि यसको प्राइस त अप एन्ड डाउन भइरहेको हुन्छ नि हैन अप एन्ड डाउन भइरहेको हुन्छ ठिक छ यसको 1 वर्षपछि आफ्टर चाहिँ 1 इयर पछि म बेच्दैछु है 1 इयर पछि म बेच्न लागेको छु भनेको बेच्दै छैन बेच्न लागेको छु आफ्टर 1 इयर यसको प्राइस चाहिँ यस्तो भयो
यसको चाहिँ अब 500 मा किनेको 450 भयो अरे। अब तिमी के गर्छौ त? अब बेच्छौ कि कुरेर बस्छौ त? प्रफिट आउँछ कि भनेर। डिभिडेन्डमा भर पर्छ। होल्ड गर्नु डिभिडेन्ड कुरै नगरौ है। डिभिडेन्ड चाहिँ अब आउँछ जान्छ, अब दिन्छ दिन्छ थाहा हुँदैन। अब तिमी चाहिँ 500 मा किनेको शेयर चाहिँ 1 वर्षपछि यसको प्राइस 450 भयो अरे। अब तिमी चाहिँ यो शेयर बेच्छौ कि अब होल्ड गरेर राख्छौ त? प्राइस मिनिमाइज गरेर अरु थपेर प्राइस मिनिमाइज गर्न प्राइस मिनिमाइज गरेर अब अर्को त्यो भने छैन। नर्मली हामीले लेमनलाई बुझ्नु खोजेको मात्रै भन्नु खोजेको मात्रै। अहिले नर्मल मान्छेले बुझ्ने खालको हैन। ओके, यसको प्राइस चाहिँ प्रॉफिट हुन्छ बेच्ने नि। यस डेफिनेटली हो। आफ्टर 1 इयर यसको प्राइस 450 भएपछि हामीले बेच्दैनौँ यो शेयरलाई। डेफिनेटली होल्ड गरेर बसिरहेको छु। कहिले चाहिँ प्रफिट आउँछ, कति प्रफिट हाम्रो हातमा आउँछ त्यो गरेर बेच्छु हामी। जस्तै मान्यो नि कि P1 चाहिँ तिम्रो चाहिँ यसको प्राइस चाहिँ 575 भयो अरे। अब के गर्छौ तिमी? सेल गरिदिनु सर। अहिले बेच्दा हुन्छ। अब 75 रुपियाँ प्रफिट आयो, पर शेयर 75 रुपिस प्रफिट आयो, डेफिनेटली वी हैव टु सेल इट हैन। अथवा चाहिँ अझै हामीले प्रफिटको आश गरेको छ भने होल्ड पनि गर्छौँ हामी। इट्स डिपेन्ड अपन यु हैन। कसैले 75 रुपियाँ प्रफिट छ, प्रफिट आएछ, ठिकै छ, यसलाई बेच्नु पठाइदियो भने बेच्नु पनि मिलिहाल्यो, प्रफिट आइहाल्यो हाम्रो। यदि इन केस चाहिँ अब हैन अझै चाहिँ प्रफिट बढ्न सकिन्छ, सम्भावना छ भनेपछि होल्ड पनि गरिन्छ होला। इट्स डिपेन्ड अपन यु। ठिक छ। यो कन्सेप्टलाई भन्छौँ हामी लङ पोजिसन भन्छौँ है त। भनेपछि यसको फर्मुला चाहिँ लङ सिम्पल फर्मुला चाहिँ हाम्रो के छ? रेट अफ रिटर्न। लङ पोजिसनमा रेट अफ रिटर्न भन्ने एउटा पार्ट छ। ओके, रेट अफ रिटर्न एउटा फर्मुला। रेट अफ रिटर्न भन्ने बित्तिकै P1 minus P0 plus C1 P0 भनेपछि where P1 minus P1 minus P0 where P1 भनेको के हो भने इन्डिङ प्राइस है त। इन्डिङ प्राइस अफ स्टक। ठिक छ। त्यसैले P0 भनेको के हो भने बिगिनिङ प्राइस अथवा पर्चेस प्राइस भन्नु पर्यो है। बिगिनिङ प्राइस है। प्राइस बिगिनिङ प्राइस हो। अर्को चाहिँ हाम्रो C1 भनेछ। C1 भनेको ठुलो अक्षर चाहियो एकछिन है। मोबाइलमा हेरेर होला तिम्रो। हजुर सर। भोलि ल्यापटपमा हेर्नु पर्छ। रञ्जित मोबाइलमा हेरे पनि जुम गर्न मिल्दो रहेछ। जुम हेर्न मिल्छ ल हुन्छ। ठिक भयो। जुम गरे सर। ओके ल। उसले क्यामेरा अन गरी हालेछ, त्यही भएर ठुलो सानो देखिहालेछ सर। ल क्यामेरा अन गर। C1 भनेको क्याश इन्कम। ल क्याश इन्कम हो। भनेपछि क्याश इन्कम भनेको के हो भने डिभिडेन्ड इन्ट्रेस्ट हामीले आउँछ नि, त्यसलाई क्याश इन्कम भन्छौँ। अहिलेकै चाहिँ हामीले हेर्ने हो भने अब अहिलेको एक्जाम्पल है। अहिलेको एक्जाम्पलमा रेट अफ रिटर्न निकाल्दा यो एक्जाम्पल गरेछु नि है। 100 को है आफ्टर 2 इयर्स को कपी गरौँ। तल एक्जाम्पल लिएँ मैले। ओके, परचेज चाहिँ 100 रुपियाँ परचेज गरेँ, सेल चाहिँ आफ्टर 500 मा सेल गरेँ। अहिले चाहिँ यसमा डिभिडेन्ड दिएको छैन भन्ने बुझ्नु पर्यो हामीले। बुझ्दा चाहिँ हाम्रो रेट अफ रिटर्न कति आउँछ त भन्दा तल हेर त रेट अफ रिटर्न कति आउँछ त यो फर्मुला युज गर्दा। कपी गरौँ। ओके, P1 भनेको कति हुन्छ त यसमा? 500। P1 भनेको 100। ओके 500। अनि P0 भनेको कति हो? 100 रुपैयाँ। ओए C1 त छैन नि अहिले हैन? अहिले दिए छैन। के छैन भने 0 आउँछ। 0 ओके। त्यसपछि P0 भनेको 100 भइहाल्यो।
अब चाहिँ क्याल्कुलेसन गर्दा कति आयो त 40%. यस 40% इन्कम भएछ हाम्रो 40% इन्कम भएछ ओके क्लियर भयो Clear भयो. कसैले के गर्नु छ भने भन्ने फर्मुला एउटा हाम्रो क्रिएट भयो है यो फर्मुला चाहिने भयो तिमीलाई ठीक छ हजुर सर ओके ल एउटा फर्मुला क्रिएट गरे हामीले अर्को चाहिँ छ जहिले पनि हामीले 100% हामीले इन्भेस्ट गर्नु त गाह्रो होला हैन हामीले कुनै बेला लोन लिएर पनि हामीले कुनै पनि सेक्युरिटीहरू पर्चेस गर्न सकिन्छ हो त्यसैले इनिशियल मार्जिन कति राख्ने त अब हामीले इनिशियल मार्जिन भन्ने बित्तिकै चाहिँ हामीले कति लगानी गर्ने त आफैले अथवा 50% 60% 10% जति पनि लगानी गर्न सकिन्छ हामीले त्यो लगानी कति गर्ने भनेर यदि इन केस चाहिँ हामीले लोन लिएर चाहिँ हामीले सेक्युरिटीजहरु किन्ने लागेको छ भने है त ओके त्यो फर्मुला यो हो यसलाई हाइलाइट गरौँ मार्जिन लोन और डेप्ट को कुरा गरे है मार्जिन लोन एन्ड डेप्ट को कुरा गरे अब इनिशियल मार्जिन भनेको हामीले लगानी गर्ने इक्विटीज मान्नु कि 50% भनौँ 50% भनौँ ओके अहिलेको एक्जाम्पल लिने हो भने यसको एक्जाम्पल लिउँ कपी पहिले चाहिँ मैले यो 2 इयर्सलाई हटाएँ है यति कुरालाई मात्रै अब हामीले शेयर किन्न लागेको छौँ हामीले से 100 किट्टा जसको प्राइस छ 100 रुपीस अब टोटल प्राइस भयो हामीले पैसा चाहिने भनेको 10,000 हामीले चाहिन्छ अब हामीले लगानी गर्ने भनेको 50% मात्रै 50% मात्रै लगानी गर्ने हामीले र बाँकी भएको लोन लिने हैन 5,000 लोन लिने 5,000 आफैले इन्भेस्ट गर्ने भयो त्यसैले हामीले इन्भेस्ट गर्ने भनेको इनिशियल मार्जिन अथवा हामीले इन्भेस्ट गर्ने भनेको चाहिँ 50% डले 5,000 लोन चाहिँ हाम्रो कति भयो त 5,000 लोन भयो 50,000 हैन ठीक छ क्लियर भइरहेछ छ यहाँसम्म अनि यार टोटल चाहिँ हामीले 10,000 बराबरको सेक्युरिटी किन्न पाइन्छ अब ब्यालेन्स सिटमा कस्तो इफेक्ट हुन्छ त हेरौँ है यति कुरो भयो भने ब्यालेन्स सिटमा कति इफेक्ट हुन्छ हेरौँ ब्यालेन्स सिट यसो टेबल एउटा बनाऊ है टेबल 1 2 3 ओके ओके ल ब्यालेन्स सिट है त ब्यालेन्स सिटमा अलिकति सानो पारौँ यो फाइनेन्समा एसेट चाहिँ लेफ्ट साइडमा हुन्छ र लाइबिलिटी चाहिँ राइट साइडमा हुन्छ है यसमा अचम्म मान्नुपर्ने जरुरी छैन है त अमाउन्ट भइहाल्यो अब आएर हामीले टोटल एसेट्स किन्न लागेको स्टक भनेको चाहिँ 100 किटा हैन 100 इन्टु 100 गर्दा 10,000 भयो एसेट हाम्रो भयो त्यस्तै गरी चाहिँ हाम्रो लोन हामीले 50% यस 50% जति लोन चाहिँ 5,000 भयो ठीक छ 5,000 ओके अब बाँकी भएको चाहिँ इनिशियल इन्भेस्टमेन्ट भनेको के हो भने इक्विटी इनिशियल इन्भेस्टमेन्ट भनेको इनिशियल मार्जिन भनेको इक्विटी भन्छ है हामी इक्विटी कति लगानी गरे 5,000 ओके अब आएर टोटल चाहिँ आयो 10,000 आयो 10,000 है 10,000 गर्दैछ यसमा क्लियर भयो भयो सर ओके ल अब मानिलिउँ फेरि है यो त हामीले सुरुमा किनेको को ब्यालेन्स सिट इफेक्ट भइहाल्यो अर्को हाम्रो इफेक्ट भनेको
यदि केस P1 चाहिँ मानिलियो कि P1 चाहिँ 300 भयो अरे 300 भयो अरे 300 भयो भने यसको ब्यालेन्स सिटको इफेक्ट कस्तो होला त के हेरौँ है अब हामीले लगानी गरेको 10,000 हो 10,000 मा चाहिँ 5,000 हामी लगानी गरेको 5,000 लोन लिएको भइहाल्यो त्यो अनुसार ब्यालेन्स सिटमा चाहिँ हाम्रो टोटल एसेट चाहिँ 10,000 को भयो सेक्युरिटी किनेको र चाहिँ लायबिलिटीज भनेको चाहिँ लोन चाहिँ 5,000 इक्विटी 5,000 को अब हैन 1 वर्षपछि अथवा 6 महिनापछि यसको प्राइस चाहिँ 300 भयो भने अब हाम्रो ब्यालेन्स सिटमा कस्तो इफेक्ट हुन्छ हेरौँ है यसलाई गरौँ ओके टोटल एसेट कति हुनु पर्यो त अब 300 भयो भने नम्बर अफ शेयर भनेको 100 इन्टु 300 भयो कति आयो 30,000 आयो राइट 30,000 आयो अब ब्यालेन्स सिटमा हाम्रो कति हुनु पर्यो भने स्टक पनि प्राइस पनि 300 को दरले 3,000 हुनु पर्यो 3,000 हुनु पर्यो ठीक छ यहाँसम्म क्लियर भइरहेछ ओके अब हाम्रो लोन त हामीले इन्भेस्ट गरेको 50% भनेको सुरुमा त 30,000 को 50% निकाल्नु 30,000 को 50% हुन्छ अब ओके अब सुन्नु मेरो कुरा है यसमै बुझ्नु पर्ने हामीले अब हामीले सुरुमा चाहिँ 10,000 हामीले स्टक किनेको भयो त्यो स्टकमा चाहिँ 50% हामीले लगानी गर्यो 5,000 हामीले लगानी गर्यो 5,000 लोन लिएको छु अब सुरुमै 5,000 त लोन लिइसक्यो त्यही स्टकको प्राइस चाहिँ पछि गएर 300 भएको हो नि अब 300 भयो भने हाम्रो टोटल एसेट चाहिँ 30,000 भयो लोन चाहिँ हाम्रो कति हुन्छ त त्यसको 50% हुँदैन अब लोन जति 5,000 लिएको 5,000 नै हुन्छ लोन चाहिँ कति हुन्छ जहिले पनि लोन पहिला जति लिएको त्यति नै 5,000 हुन्छ तर बढ्ने भनेको कुन चाहिँ हो त इक्विटीमा बढ्छ है इक्विटीमा बढ्ने भनेको 25,000 इक्विटीमा 25,000 क्लियर भयो नराख्ने ब्यालेन्स सिट नराख्ने हाम्रो चाहिँ इक्विटीज बढ्यो 25,000 चाहिँ इक्विटीज भयो भनेर बुझ्नु पर्यो अब लोन चाहिँ जहिले पनि एकताल लोन हामीले चाहिँ लिएको 5,000 भयो भने 5,000 हुनु पर्यो हाम्रो प्राइस बढे पनि घटे पनि लोन भनेको जति पहिले लिएको त्यति नै हुन्छ घटबड चाहिँ हुँदैन घटबड हुने भनेको कहाँ हो त इक्विटीमा पुरा क्लियर भयो सर ओके अब प्राइस अब फेरि घटाइदेऊ न यता हेरौँ न हैन अब 300 भयो ठिकै छ यो क्लियर भयो हैन तिमीलाई ल अब फेरि प्राइस घटाइदियो है P1 चाहिँ मानिने कि अब 100 रुपैयाँ भने चाहिँ यसको प्राइस चाहिँ 80 रुपैयाँ भयो अरे ल 80 रुपैयाँ भयो अरे ब्यालेन्स सिट कस्तो इफेक्ट हुने भयो ल यता हेरौँ है 80 भयो भने टोटल चाहिँ हाम्रो कति हुन्छ त्यो निकालौँ न पहिला हैन टोटल चाहिँ एसेट कति हुने भयो भने 100 इन्टु 80 कति गरे 8,000 भयो हो ल 8,000 भयो ठीक छ अब यसको प्राइस चाहिँ 300 बाट 80 भयो रे भने 80 भनेपछि 8,000 भयो हजुर ब्यालेन्स सिटमा यसको 8,000 भयो अब हाम्रो लोन चाहिँ के हो त प्राइस घट्यो भने लोन घटाउनु पर्छ र कहाँ हुने भयो इक्विटीमा कति भयो त 3,000 भयो ल ओके अब मैले बुझाउन खोजेको के हो भने तिमीहरूलाई सुरुमा हामीले इनिसियली किन्दा चाहिँ हामीले 50% हामीले लगानी गर्यो 50% लोन लियो हो त्यो अनुसार ब्यालेन्स सिट 50% भयो अब हाम्रो मार्केटमा सेकेन्डरी मार्केटमा चाहे प्राइस बढोस् चाहे घटोस् लोन नेभर क्यान बी चेन्ज लोन चाहिँ कहिले पनि चेन्ज हुँदैन त चेन्ज हुने भनेको हाम्रो एसेटको भ्यालु बढ्छ घट्छ त्यो कुरो भइहाल्यो र त्यस्तै गरेर चाहिँ हाम्रो इक्विटीज पनि घटबड हुन्छ भन्ने मात्र हो कुरो क्लियर भयो
भयो सर सर ओके अब त्यो स्टकको भ्यालु त 30 त्यस्तो रुपियाँमा बेलामा चाहिँ यसो गर्नु भयो नि सर हजुर 30 रुपियाँ भयो भने स्टकको भ्यालु लोन 5000 इक्विटीलाई मात्रै यसो गर्ने भयो लोन चाहिँ जहिले पनि 5000 नै हुनु पर्यो सर प्राइस चाहिँ घट इक्विटी गर्नु पर्यो स्टकको भ्यालु हैन 30 भयो भने 3000 हुन्छ हैन एसेट साइडमा यस 30 भयो भने 3000 हुन्छ अनि लायबिलिटी साइडमा लोन 5000 हुन्छ अनि त्यो के कसरी माइनस गरेर नि नेगेटिभ हुन्छ नि तिम्रो नेगेटिभ हुन्छ नि नेगेटिभ इम्प्याक्ट परिहाल्छ नि अब लगभग चाहिँ तिम्रो 30 रुपिस भयो भने तिमीले भनेको त्यही हो यदि मार्केट प्राइस 30 भयो अरे हैन यसको 30 भयो भने 3000 भयो टोटल एसेट्स चाहिँ हो लायबिलिटीमा टोटल एसेट्स चाहिँ अनि लसमा भयो टोटल एसेट्स चाहिँ से इन्टु नेगेटिभ भइहाल्यो नि नेगेटिभ हुन्छ डाइरेक्ट नेगेटिभ लसमा जान्छ डाइरेक्ट नेगेटिभ भयो नि त हाम्रो इक्विटी चाहिँ इक्विटी लोनै नेगेटिभ जान्छ 5000 छ भनेपछि त अनि 5000 त लोन भइहाल्यो नि लोन त त्यसलाई चाहिँ तिर्नु परिहाल्यो 5000 तिर्नु लोनै परिहाल्यो 5000 भएपछि त हाम्रो मार्केट भ्यालु 30 रुपिस हुँदा त त्यसै नेगेटिभ भइगयो नि नेगेटिभ हुन्छ होइन 30 इक्विटी त नेगेटिभ भइहाल्छ इक्विटी नेगेटिभ भयो भने त्यसलाई चाहिँ मेन्टेन कसरी गर्ने तिमीले चाहिँ हेर्नु पर्यो पैसा थप्नु पर्ने हुन्छ फेरि इक्विटीमा माइनसमा राख्नु छ त्यहाँ इक्विटी माइनसमा राख्ने अहिलेको लागि हिसाबमा त्यो मैले अलि यतिसम्म सिकाएको चाहिँ मैले भनेको तिम्रो नेगेटिभ इक्विटी नेगेटिभ हुनु पर्यो नेगेटिभमा राख्नु पर्यो अटो सिकाएको छैन नि मैले त्यो पनि पोर्सन आउँछ यदि इनकेस त्योभन्दा कम भयो भने तिमीले के गर्छौ भनेर ब्रोकरले जहिले पनि के गर्छ भने मार्जिन कल भन्छ क्या त्यो सिक्नै भएको छ त्यो भन्नै भएको छैन मैले त त्यस आयो भने के गर्ने भनेर अहिले त हामीले यति मात्रै कुरो गरेको छु त यदि इनकेस प्राइस बढ्यो भने इक्विटीको प्राइस पनि बढ्छ यदि घट्यो भने प्राइस घट्यो भने इक्विटीको भ्यालु पनि घट्छ त्यति कुरो मात्रै भनेको मैले यदि इनकेस त्योभन्दा घट्यो भने के गर्ने भनेपछि मार्जिन कल गर्नुपर्छ डेफिनेटली त्यसलाई इक्वल गर्नुको लागि त्यो कुरा आउँदैछु म है यहाँ छ एक्चुअल मार्जिन कल हैन मार्जिन कल भ्यालु यो हो खासमा फर्मुलाबाट हामीलाई क्लियर हुन्छ यो फर्मुला सर आजको क्लास समराइज गरौँ त एकचोटि लोनबाट कम आयो कम भयो भने है कम भयो भने हामीले मेन्टेनेन्स मार्जिन भन्ने मेन्टेनेन्स मार्जिन भन्ने बित्तिकै चाहिँ हाम्रो भ्यालु भन्दा पनि कम आयो भने डेफिनेटली त्यसलाई मेन्टेन गर्नुको लागि फेरि ब्रोकरले के गर्छ भने पैसा चाहिँ इक्वल गर्नुको लागि पैसा तिर्नु भन्छ त्यहाँ जस्तै एक्जाम्पलको लागि गरे है भाइ अब हाम्रै भ्यालु निकाले सबै कुरो निकाले हाम्रो भ्यालु चाहिँ इन केस भ्यालु निकाल्दा चाहिँ लगभग 500 भनौँ न अहिलेको लागि फेरि 500 भन्दा कम आयो हाम्रो भ्यालु निकाल्दा मार्जिन कल गर्नुपर्छ कि पर्दैन भनेर निकाल्दा चाहिँ 500 भन्दा कम आयो भने जस्तै अब हाम्रो भ्यालु निकाल्दा भ्यालुएसन गर्दा अहिले हाम्रो चाहिँ भ्यालु 500 हो भ्यालुएसन गर्दा चाहिँ लगभग चाहिँ 450 आयो अरे 500 भन्दा कम आयो नि हैन 500 भन्दा कम आयो भने डेफिनेटली उसले ब्रोकरले कल गर्छ 50 रुपियाँ थप्नाऊ भनेर 50 रुपियाँ थप्नाऊ 500 नै गराख भनेर त्यसले भन्छ त्यसलाई चाहिँ हामी मेन्टेनेन्स मार्जिन भन्छौँ हामी मार्जिन कल भन्छ त्यसलाई है त अहिले बढ्यो छ भने इट्स ओके 50 रुपैयाँ हजुर यदि केस मार्केटको प्राइस चाहिँ 600 छ भने डेफिनेटली हामीले भ्यालु निकाल्दा 500 हो डेफिनेटली त्यो 500 बढी छ नि प्राइस चाहिँ बढी छ भने इट्स ओके अहिले चाहिँ तिमीलाई कल गर्नु पर्दैन त्यतिमा बसिराख भन्छ त्यसले ब्रोकरले है त त्यो कुरा हामी गर्छौँ हामी त्यसैले यसको फर्मुला यो गर्नुको लागि फर्मुला यस्तो छ एक्चुअल मार्जिन कल प्राइस निकाल्दा चाहिँ 1 माइनस IM अपन 1 माइनस MM र इन्टु P0 यसरी हामी मार्जिन कल प्राइस निकाल्छौँ अब रेट अफ रिटर्न चाहिँ निकाल्नुको लागि फर्मुला के छ भने यो लोन लिएको बेलामा है लोन लिएको बेलामा चाहिँ हामीले यसमा छ P1 माइनस P0 प्लस C1 त हामी पहिले हेरिसक्यौँ हैन आफैले 100% हामीले लगानी गर्यो भने P0 र यसमा एउटा के थप्नु पर्यो भने इन्टु IM र माइनस
I1 इन्ट्रेस्ट त्यसैले यसमा वेयर भनेर लेखेँ मैले है कता भयो यसलाई मात्रै तल्लो हो वेयर चाहिँ वेयर अब I भनेको इन्ट्रेस्ट भइहाल्यो I1 भनेको इन्ट्रेस्ट भइहाल्यो IM भनेको चाहिँ इनिशियल मार्जिन भयो अनि माथि MM भनेको चाहिँ एउटा पनि लेखिराखौँ यहाँ MM भनेको मेन्टेनेन्स मार्जिन स्पेलिङ यताबाट भएछ है टाइप गर्दा यसो हेर ल मेन्टेनेन्स मार्जिन ओके यति हो लङ पोजिसनको हाम्रो फर्मुला कुरो बुझ्यौ बुझ्यो सर ल